सर्वप्रथम त साथी डट कम लाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। नमस्कार, म दिपेन्द्र शर्माले तपाईँहरूको सामु आइपुगेको छु साथी डट कम युट्युब च्यानल मार्फत। आज चाहिँ काठमाडौँ उपत्यकामा निषेधाज्ञा भएको तेस्रो दिन, आज शनिबार, मेरो शनिबार लोकल कुखुराको चल्ला उत्पादन हुन्छ र विभिन्न ठाउँमा म शनिबार चल्ला पठाउने गर्छु। त्यही सेरोफेरोमा दिक्तेल खोटाङ दिक्तेल चल्ला पठाउनु पर्ने भएको कारणले गर्दाखेरि काठमाडौँको जरीबुट्टीमा म गएको थिएँ। त्यहाँ गाडी त्यहाँ आएको थियो, हाम्रो खोटाङको गाडी आएको थियो, त्यहाँ गएको थिएँ अनि त्यहाँ चल्ला राखेर रुँगिरहेको गाडीकोलाई बाटोमा रुँगिरहेको बेलामा एउटा बाजे आउनुभयो र बोलाउनु भयो र मेरो घर सरलाई नयाँ रोड हो बाबु, मैले खाना नखाएको लगभग कति 8-7 जति भयो, मलाई सहयोग गर्नु भन्नुभयो। तर मैले पत्याइनँ सुरुमा चाहिँ, अनि उहाँ साँच्चै नै रुँदै आँसु नै झारेर रुँदै उहाँले सहयोग गरिदिनु भन्नुभयो। अनि त्योसँगै गरिएको उहाँसँग गरिएको कुराकानी तपाईँहरूलाई देखाउँदैछु। यो मैले भिडियो बनाउनुको उद्देश्य चाहिँ अहिले विश्वव्यापी रूपमा कोरोनाले सबैलाई दुःख दिइरहेको छ। धनीहरू त पैसा छन् ब्याङ्कमा खान्छन् होइन, गरिबहरूलाई एकदमै धेरै गाह्रो भइरहेको छ, कसरी खाने कुन तरिकाले खाने भइरहेको छ। यदि तपाईँहरूसँग 2-4 रुपियाँ पैसा छ र यस्तो गरिब मान्छेहरू यति खान नपाउने मान्छेहरू भेट्नुभयो भने 2-4 रुपियाँ सहयोग गर्नुहोला। यसरी नै सहयोग गर्नुभयो भने तपाईँले सहयोग गर्नुभएको सबैभन्दा ठुलो धर्म यही हो होइन। भगवान्लाई लगेर पैसा चढाउनुभन्दा, भगवान्को नाममा मन्दिरमा लगेर पैसा चढाउनुभन्दा भगवान्को नाममा गरिबलाई सहयोग गर्नुहोला भन्दै म तपाईँहरूलाई यो भिडियो देखाउन चाहन्छु। यो भिडियो देखेर तपाईँहरूले पनि यसरी नै सहयोग गर्नुहोला गरिबहरूलाई, र मन परेछ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै म बिदा हुन्छु। यो भिडियो तपाईँहरूलाई छाड्दै एक्लै भन्नु, परिवारमा कोही छैन? पहिला के काम गर्नुहुन्थ्यो तपाईँ? ढलानमा हिँड्नुहुन्थ्यो, ढलान गर्नुहुन्थ्यो, हात के भएको? अहिले काम पाउनु भएको छैन है? ए, कहाँनेरि बस्नुहुन्छ? कोठामा बस्नुहुन्छ कि पार्टीमा सुत्नुहुन्छ? काम पाउनु भएको छैन अहिले? कति पो यस्तो केही खानु पाएको भएको छैन? आठ छाक भइसक्यो, कसैले दिएन? अरूले खोसेर लगाइदिन्छ हजुर। रक्सी त खानुहुन्न नि? पम्पम खानुहुन्न नि? घर कुन ठाउँ भन्नुभयो? सरलाई कुन ठाउँ? के हो? नयाँ रेप। ए, नवरे कति भयो आउनुभएको काठमाडौँ? यहाँ त म बसेको धेरै वर्ष भयो बाबु। धेरै वर्ष भइसक्यो? नम्बर छ, मोबाइल नम्बरहरू छ तपाईँसँग? केही छैन? तपाईँ एरिया बस्नुहुन्छ? ए, अनि एक्लै बस्नुहुन्छ? मास्क कसले दियो? मेडिकलले दिएको? किन्नु भएको कि फ्रीमा दिएको? भोक लाग्यो? त्यही त है, कति दिन भयो काम नगर्नु भएको? खानु पर्यो, म पैसा दिन्छु होइन, मसँग पनि त्यही धेरै त छैन अहिले पैसा, म तपाईँलाई पैसा दिन्छु तर सदुपयोग गर्नुहोस् ल। त्यस्तो यताउता नराम्रो नगर्नु। मैले पनि त्यही धेरै पैसा ल्याएन रहेछु कि। पैसा थियो यहाँ कहाँ ल? म पैसा कोही छैन? ए, मसँग पनि त्यो धेरै छैन होइन, गरेर खाने मान्छे हो,
यति छ यसले अलिअलि केही भत्र भने खानु होइन त्यस्तो ऊ नगर्नु रक्सीहरू नखानु है फेरि तपाईँलाई ऊ भएको बेलामा चाहिएको बेलामा खानु त्यति त्यही त त्यति खानुहोस् 1500 दिएको छु अनि तपाईँले त्यति यताउता रक्सी सक्सी केही नखानु त्यो मात्र खानुहोस् है त्यसो गर्नु एक दुई दिन भयो भने पुग्छ नि त तपाईँलाई एक दुई दिन पुग्छ अनि यताउता त्यस्तै मान्छेलाई मागेर खानुहोस् मास्क लाउनुहोस् है हो त्यही मागेर अनि खानु पऱ्यो नि के गर्ने यस्तो बेलामा होइन होइन त्यही त धन्यवाद के दिन्छु भने म तपाईँको बच्चा होइन त्यो त त्यही त जातले केही पनि हुँदैन त्यताउता भएर होइन त्यो गर्नुहोस् मजाले अब गर्नु होइन हुँदैन त्यो रक्सी नखानु जाँड नखानु तपाईँलाई चाहिँदाखेरि त्यो अब यस्तो बाटोतिर म तपाईँलाई नम्बर दिन्छु एउटा है तपाईँलाई यदि पछि त्यस्तो आपत परेछ भने मलाई फोन गर्नु होला यो नम्बर यता देखाउनु यो नम्बर मेरो हो यहाँनिर छ मेरो नम्बर होइन है यो मेरो नम्बर हो तपाईँलाई त्यस्तो आपत परेछ केही परेछ भने मलाई यस यो नम्बरमा फोन गर्नु होला म तपाईँलाई सकेको सहयोग गरौँला त्यस्तो आपत केही परेछ भने है यो नम्बर लिनु यो जतनले राख्नुहोस् ल यो नम्बर मोबाइल छैन रहेछ तपाईँसँग त्यसो गर्नु होला है ल दुःख नमान्नु यस्तै हो के गर्ने है अहिले सरकार यस्तै भइरहेको छ देश यस्तै छ लकडाउन छ त्यो गर्नु ल हस् हस् हुन्छ राम्ररी गर्नुहोस् ल ल पे गर्यो भने तिनवटा छोरा हजुर हुन्छ सर हुन्छ राम्ररी गर्नुहोस् अब के गर्नु त्यो केही पऱ्यो भने फोन गर्नुहोस् नडराउनुहोस् त्यस्तो टेन चिन्ता केही परेछ भने है अनि यस्तोमा पनि त्यति धेरै कोरोनाको बेलामा यस्तोमा पनि बस्नु हुँदैन यहाँ मान्छे धेरै आएर आएको हुन्छ नि त यस्तोमा आएर बस्छ होइन बरु यस्तोतिर बस्नु यतातिर होइन अनि के किनेर खानु बिहान बिहान धेरै नहिँड्नुहोस् हो के चाउचा साउचा किन्नु यताउता चिउराहरू किनेर खानु है ल हस् हस् होइन होइन त्यसो गर्नु हुँदैन फोन गर्नु है ल त्यस्तो पर्दाखेरि ल हुन्छ सर हस् हस् हजुर हस् त्यसै लकडाउनको बेलामा म त यो खोटाङ दिक्तेलमा चल्ला पठाउनुको लागि आएको थिएँ खोटाङ दिक्तेल जाँदैछु यो चल्ला मेरो म पनि यस्तै हो है सुनसान छ लकडाउनको बेलामा अनि उहाँ हाम्रो बाजे चाहिँ उहाँ बस्नुभएको रहेछ यहाँ एक्लै बसिरहनु भएको रहेछ अनि मैले कुरा गर्दाखेरि एकदमै दुःख पर्नु भएको रहेछ अनि आफूले सहयोग गरेको त्यति छ गर्नु होला अब हुन्छ हुन्छ केही खानु जानु होइन होइन केही खानु जानु होला है के खानु चाउचा साउचा केही किनेर खानु ल ल हस् हस् यो कार्ड मजाले राख्नुहोस् जतनले गोजीमा राख्नुहोस् कार्ड नहराउनुहोस् फोन गर्नुहोस् कसैलाई फोन गर्नु लगाइदिनुहोस् ल केही परेछ भने ल हस् हस् हुन्छ